एमाले आफूलाई फेरि सबैभन्दा ठुलो दल हुन्छ भनेर दाबी गरिरहेकै थियो नि त अहिले पनि दाबी गरौँ कि लो सिङ्गल आऊ न त सबै राजनीतिक दल एमाले हराउन सक्छौ पार्टीमा भनिन्छ क्या अहिले बाहिर हल्लाखल्ला पनि सुनिन्छ कि ओली ब्रान्डिङ मात्रै भयो पार्टीभन्दा पनि र यसले गर्दा एमाले खुम्च्यो उहाँले त एमाले जेन तेन अब तेस्रो दल त बल्ला तर तपाईँको चाहिँ अर्को इलेक्सनबाट हराउँछ एउटा गठबन्धनले के भनेको थियो ओलीलाई पाठ सिकाउनुपर्छ पाठ सिकाउने सिध्याउने सिद्ध्याइ सिध्याइन्छ यसपालि भन्नुहुन्थ्यो यसपालि गठबन्धन ध्वस्त हुन्छ भनेर फेरि यता ओलीले पनि भन्नुभएको थियो क्या एउटा गठबन्धन गर्दै के के गर्दै अनेक चार्ज लगाउँदै ओझेलमा पार्ने प्रयत्न त गर्दै हुनुहुन्छ नेकपा एकृत समाजवादी त आयो त होइन छुट्टै चुनाव लडेर एउटै सिट देखाएर देखाउनु भोलि वाम गठबन्धनको सरकार बन्यो भने के प्रचण्ड प्रधानमन्त्री हुनसक्छन् उहाँहरू टु वार्ड्स राइटतिर बसेर वाम गठबन्धनको नारा सफल हुँदैन तर गठबन्धनले त तपाईँहरूलाई फेरि प्रतिगमनको निस्किएर जाँदा पनि एमालेलाई अब सिद्ध्याउने बाहेक उहाँहरूको अर्को भूमिका त केही भएन त्यो सिद्ध्याउँदाखेरि के एमाले सिद्धि त त्यसो भए यो पाँच वर्ष यो सरकारको आयु देख्नुहुन्छ अनि हारेर पनि अनि त्यस पछाडि प्रधानमन्त्रीको ताती एकदम चाहिँ म प्रधानमन्त्री बन्छु भन्दै हिँडेका छन् नैतिक रूपमा प्रधानमन्त्री अथवा सरकार बनाउँछु भन्ने हैसियतै है गुमाइसक्यो उहाँहरूले केपी शर्मा ओलीले प्रचण्डलाई फोन गरेर अब मिलेर अगाडि बढ्नुपर्छ भनेर प्रस्ताव गर्नुभयो भन्ने कुरो आयो यो गठबन्धन भनेकै त्यही हो बाँडीचोडी गर्ने अनि त्यस पछाडि कसले कसलाई छिर्की हान्ने कसले कसलाई पछार्ने उपत्यकामा हेर्नु त पन्ध्रवटा निर्वाचन क्षेत्रमा पाँचवटा चाहिँ भर्खर आएको छ दुई चार महिना अगाडि आएको पार्टीले चाहिँ दुई चार महिना होइन पनि एउटा फ्याक्टर हुन् भनेर भनिन्छ नि त उहाँले टिकट पाउँदा चाहिँ एकदम के के नभइहाल्ने धेरै सिट आउने टिकट नपाउँछ सिटहरू सबै हराउने सत्ता सञ्चालनको चाबी चाहिँ झ्यालखानातिर भेटियो क्या रेशम चौधरीलाई भेट्न जानुभयो प्रधानमन्त्री र अर्का नेता प्रचण्ड उहाँहरूलाई पुगेको छैन क्या कम्फर्टेबल मेजोरिटी पुगेको छैन दुई तिहाई भएको जन तपाईँको चाहिँ गठबन्धन हो नि दुई तिहाई भएको गठबन्धन झरेर यति छिटो ओह्रालो झऱ्यो त्यो ओह्रालो झरेर तपाईँको चाहिँ बहुमत पुर्याउन पनि धौधाउ परे पछाडि कहाँ कहाँ चाहिँ गयो भने कुन ढोका चाहार्दाखेरि बहुमत पुग्छ भनेर चाहनु त भएको छ ठिक छ सफलता मिलोस् नमस्कार कार्यक्रम निर्वाचन एक्सप्रेसमा यहाँहरूलाई हार्दिक स्वागत छ सूत्र टिभीको यस कार्यक्रममा नेकपा एमालेका स्थायी कमिटी सदस्य शेरबहादुर तामाङलाई निम्ताएका छौँ प्रतिनिधि तथा प्रदेशसभा निर्वाचन दुई हजार उनासी मङ्सिर चार गते सम्पन्न भइसकेको छ र लगभग लगभग मतपरिणामहरू अन्तिम चरणमा पुगेका छन् अब कसको नेतृत्वमा सरकार बन्छ र एमाले किन खुम्चिँदै गयो र भावी राजनीतिक अवस्था के हुनेछ यस विषयमा हामी कुराकानी गर्दैछौँ स्वाद छ यहाँलाई नमस्ते अब कुराकानी सुरु गरौँ मतपरिणामबाटै अब भर्खरै निर्वाचन सम्पन्न भयो होइन परिणाम लगभग लग लगभग अन्तिम चरणमा पुगेको छ आउने कुरा तपाईँ सिन्धुपाल्चोकबाट उम्मेदवार हुनुहुन्थ्यो क्षेत्र नम्बर दुईको अब एक एमाले एकदम भरोसा गरेको आश गरेको ठाउँबाट पराजय बेहोर्नु पऱ्यो यो किन यस्तो हुन पुग्यो एउटै मात्र कारण हो जसमा अरू धेरै विश्लेषण गरेर नै पर्दैन नेकपा एमालेलाई यसपटक राष्ट्रभरि नै वास्तवमा पोजिटिभ नै थियो हामी सरकार गठन गर्ने र नेपाली जनताले पनि एउटा स्थायित्व माग गरेकै थियो स्थिर सरकार होस् स्थायी होस् र समृद्धि र विकासको एउटा अगुवाई गर्न सकोस् र त्यसमा देशभरिका जनताको एउटा अभिमत एमाले प्रति नै थियो र हामीले अपेक्षित सिटहरू अब गुमाउनुको कारण भने चाहिँ गठबन्धनको मतहरू खप्टेरै हो र हामीले एउटा निर्वाचन प्रणालीमा एउटा कुरा अलि मिस्टेक गरिरहेछौँ छ महिना अगाडि स्थानीय तहको निर्वाचन त्यसको लगत्तै संसदीय निर्वाचन भने चाहिँ छ महिनाभित्रै तपाईँको चाहिँ त्यो जनताको जनमत हुन्छ नि एक खालको जनमत सङ्ग्रह नै हुन्थ्यो होइन त्यो जनमत चाहिँ चेन्ज हुँदैन स्थानीय तहमा जुन मत अभिव्यक्त हुन्छ चा। त्यो चाहिँ छ महिनापछि त्यो मतै अभिव्यक्त हुने हो र छ महिना अगाडि नै स्थानीय तहको निर्वाचन भएको थियो जसरी हामीले चौहत्तर सालमा पनि त्यही गऱ्यौँ छ महिना अगाडि एउटा निर्वाचन भयो त्यो निर्वाचनको एउटा परिणाम थियो अनि त्यो दुईवटा दल जोडेर अब हामी मिलेर लड्छौँ भन्यौँ त्यस कारणले त्यति बेला काङ्ग्रेसलाई अब धेरै साइजमा कमजोर बनायौँ हामीले एमआलए र माओवादी मिलेर <coughs> लड्यौँ अहिले पनि ठ्याक्कै त्यही भयो छ महिना अगाडि स्थानीय तहमा ता पाँचवटा दल मिलेरै चुनाव लडेको थिएँ र त्यसको परिणामको जोड चाहिँ भन्दा दे त डेफिनेटली बढी नै थियो पाँच दल गठबन्धन थियो र त्यो बिचमा पनि हामी निर्वाचन जित्छौँ भन्ने एउटा मनोबलका साथै गयौँ जित्यौँ पनि र धेरै ठाउँहरूमा हामीले जित्यौँ र धेरै मत ग्याप भएको ठाउँहरू पनि हामीले जित्न सफल पनि भयौँ स्थानीय तहको निर्वाचनको तपाईँको चाहिँ मत परिणामको आकलन गर्दै गर्दा सबै विश्लेषकहरूले र त्यो ठ्याक्कै त्यो त्यति बेलाको मतको एमआलएले प्राप्त मत र अनि गठबन्धनले प्राप्त मतको जोड घटाउ हेर्दाखेरि त एमाले त नौ द मात्र मात्रै खुम्जिने कुरा थियो नि त अँ निर्वाचन होइन अब यसमा त फेरि एमाले आफूलाई फेरि सबैभन्दा ठुलो दल हुन्छ भनेर दावी गरिरहेकै थियो नि त पूर्व प्रधानमन्त्री भनौँ अथवा पार्टी अध्यक्ष केपी शर्मा ओलीले त हामी एक सय सिट त जिताउँछौँ डेफिनेटली अहिले अहिले तपाईँको चाहिँ घटना भएको छ होइन एक सय मात्र होइन घोषणा भइसकेको निर्वाचनको सबै मत परिणामको विश्लेषण गरिहेर्दा एक सय होइन एक सय सत्र प्लस अह त्यो पोजिसन हामी आउँछौँ सिङ्गल चुनाव लड्दा अह सिङ्गल चुनाव लड्दा यद्यपि अब गठबन्धनसँग चुनाव लड्दा पनि पार्टी अध्यक्षको एउटा उच्च मनोकाङ्क्षा एउटा हाइट एउटा चाहिँ हुन्छ नि कार्यकर्तालाई एउटा उत्साह दिने हिसाबले तर उहाँले सय प्लस त हामी जित्छौँ भन्ने जुन भन्नुभयो तर तपाईँहरूले भने जस्तो अथवा पार्टीमा भनिन्छ क्या अहिले बाहिर हल्लाखल्ला पनि सुनिन्छ कि ओली ब्रान्डिङ मात्रै भयो पार्टीभन्दा पनि र यसले गर्दा एमाले खुम्च्यो त्यस्तो होइन खुम्चेकै छैन एमाले कहाँ खुम्चिया चौहत्तरमा यस्तो हो चौहत्तरमा हामीले गठबन्धन गरेर माओवादीसँग तालमेल गरेर चुनाव लड्यौँ त्यस कारणले हामीले त्यति बेला प्राप्त गरेको र त्यति बेलाको आकलन पनि के रहेछ भने हामी तालमेल नगरिकनै लड्या भए पनि हाम्रो पोजिसन हामी प्राप्त गर्थ्यौँ त्यही पोजिसन प्राप्त गर्थ्यौँ अहिले <coughs> पनि तालमेल नगरीकन कुनै अरू गठबन्धन नगरीकन हामी सिङ्गल चुनाव लड्न पाएको भए मैले भने एक सय होइन एक सय सत्र प्लस चाहिँ हामी जित्ने कन्डिसन त अहिले रिजल्ट भइसकेकोमा हामी सबै आकलन गरी हेऱ्यौँ नि त हेर्दाखेरि हाम्रो त्यो पोजिसन देखियो त्यसैले अब तपाईँको चाहिँ जनताले चाहेकै हो कि एमआलएलाई यसपटक बहुमत दिउँ जनताले चाहेका हुन् र गठबन्धन एउटा कुरामा सफल भयो कि एमालेको बहुमत रोक्न सफल भयो उहाँहरू राजनीतिमा एउटा गठबन्धनले के भनेको थियो ओलीलाई पाठ सिकाउनु पर्छ भन्नुहुन्थ्यो यसपालि गठबन्धन ध्वस्त हुन्छ भनेर फेरि यता ओलीले पनि भन्नुभएको थियो क्या एक हिसाबले ध्वस्त भएकै होइन तर त्यस्तो परिणाम जस्तो गठबन्धन गरेर यत्रो जिते पछाडि स्थानीय तहको मत परिणाम हेरेर ए चा। एमाले अब एमालेलाई ध्वस्त बनाइन्छ केही हुँदैन एमाले जिरोमा झारिन्छ अझ म म गठबन्धनकै एउटा दलको नेताले बोलेको पनि सुन्दै थिएँ अहिले यसो चर्चामा छ उहाँले त एमाले जेन तेन अब तेस्रो दल त बन्ला तर तपाईँको चाहिँ अर्को इलेक्सनबाट हराउँछ सिद्धिन्छ पनि भनेको मैले सुने अपेक्षा त उहाँहरूको त्यही थियो र एमाले पार्टीलाई पुरै अनेक खालका चार्ज लगाएर अब सिद्ध्याउन खोजेको थियो सकेन कि एमाले जनताको जनमतको हिसाबले एमाले पहिलो पार्टी नै हो अहिले पनि पहिलो पार्टी हो र अब दुईवटा तिनवटा चारवटा पाँचवटा दलको मत जोडेर चाहिँ खप्ट्याएर होइन तपाईँको चाहिँ मानौँ न पाँचवटा दलको बाह्र बाह्रै छ भने होइन एमालेको पचास आयो पाँचवटा दलको बाह्र बाह्र आयो बाह्र बाह्र जोडेपछि बाह्र पञ्चायत साठी त हुन्छ नि त पचासभन्दा क्रस त हुने नै भयो होइन त्यसो भएको हुनाले त्यसरी क्रस गरेर अनि जित्यौँ भन्नु चाहिँ कतै मैले देखाएको थिएँ एउटा स्ट्याटसमा पाँचवटा गाईको दुध दुहेर अनि बाल्टिनमा लिएर आएर अनि देखायो यो मेरो गाईको दुध भनेर देखायो क्या देखाएको त त्यही हो त्यसो भएको हुनाले तपाईँको चाहिँ अब त्यो कारणले हाम्रो सङ्ख्यामा कमी भयो एमाले जितेको पार्टीलाई हरायो त उहाँहरू आफू चाहिँ हार्नुभयो फेरि उहाँहरू आफू चाहिँ जितेको होइन तर अब नेकपा एमाले एकदम प्रभाव पारेको ठाउँ अब शीर्षस्थ नेताहरू पनि पराजय बिहोर्नु पऱ्यो क्या जहाँ एकदमै हामी ढुक्क छौँ अथवा हामी जित सुनिश्चित गर्छौँ भनेको ठाउँमा पनि ती सबै जस्तो वरिष्ठ उपाध्यक्ष महासचिव सबै उपाध्यक्षहरूमा के सचिव गठबन्धनका मतहरू बढी नै थियो बढी नै थियो र अहिले पनि हामी च्यालेन्ज गर्छौँ आउनुहोस् सिङ्गल लडौँ त नेकपा एमालेको जितलाई कसले रोक्ने हामी डेफिनेटली नेपाली जनताको चाहेअनुसारको बहुमत छैनको स्थिर सरकार हामी दिन्छौँ विकासको पनि अगुवाई गर्छौँ हामीले समृद्धिको अगुवाई गर्छौँ र हाम्रो यो सोचाइ हामीले घोषणापत्र मार्फत धेरै कुराहरू जनता बिचमा ग्यारेन्टी पनि गरेका थियौँ र त्यो जनताले रुचाएको पनि हुन् तर अन्य दलहरूको मत जोड्दाखेरि ती प्रत्येक ठाउँहरूमा उहाँहरूका स्थानीय तहको मतको चाहिँ सङ्ख्या हामीभन्दा बढी नै थियो हामी त के के एउटा चाहिँ उत्साहमा थियौँ भन्दा त्यति हुँदाहुँदै पनि क्रस गरेर जित्छौँ भन्ने तर स्थानीय तहको मत चाहिँ तपाईँहरूले सुरक्षित गर्न सक्नु भएको देखिएन होइन होइन मतको रेसियो जुन छ नि खसेको मतको रेसियो हेर्दा सुरक्षित होइन हामीले प्लस गरेका छौँ बढोत्तरी गरेका छौँ कसरी मत चाहिँ हामीलाई बढिआएको छ किनभने तपाईँको चाहिँ जुन मतदानको रेसियो हो त्यो रेसियो र स्थानीय तहको निर्वाचनको मतदानको रेसियोमा धेरै रे फरक छ र त्यसरी प्रतिशतमा हेर्दाखेरि हामीले मत बढाएका छौँ र जनताको जनमत नेकपा एमाले प्रति आकर्षण थियो र त्यसलाई अब क्षणिक एउटा गठबन्धन गर्दै के के गर्दै अनेक चार्ज लगाउँदै ओझेलमा पार्ने प्रयत्न त गर्दै हुनुहुन्छ तर हामी ओझेल पर्दैनौँ तर तपाईँहरूले अस्तित्व त नै स्वीकार्नलाई गाह्रो मान्नुभएको नेकपा एकृत समाजवादी त आयो त होइन अब छुट्टै चुनाव लडेर एउटै सिट देखाएर देखाउनु हामी स्वीकार गर्छौँ एउटै सिट जितेर छुट्टै चुनाव लडेर त्यो अवस्था देख्नु नज पनि त्यो अवस्था छैन अब भोलिको दिनमा फेरि बाम एकताको कुरा उठिरहेछ क्या अब वामपन्थी प्लस हुने त फेरि तपाईँहरूलाई ठिक छ वामपन्थी पार्टी ओके ठिक छ त्यो यो कुरा राम्रो छ सुन्दाखेरि राम्रो विषय हो गरे हुन्थ्यो कति राम्रो जस्तो लाग्छ नि तर वामपन्थी पार्टी हुँ भन्ने टु वार्ड्स राइटतिर किन जान्छ लेफ्टतिर हुनु पऱ्यो होला नि त उनीहरू त राइटतिरै ढल्केको छ नि राइटतिर ढल्केको मात्र होइन अहिलेको चुनावले त यस्तो परिणाम देख्यो यति बफादार देख्यो नि गठबन्धनमा अनि तपाईँहरू खा, टिकी खानै दिनु भएन अनि कहाँ टिकी खानु नदिनु त्यो एउटा घरभित्र बसिरहेको उहाँहरू बसेकै थियौँ बाँडीचुडी गर्थ्यौँ होला होइन पर्खालै नागेर बाहिर निस्के पछाडि त अनि निस्किनु हुँदोथ्यो नि ती थियौँ ती थियौँ हामी एउटा विशाल घर थियो त्यहाँभित्र बाढचुट हुन्थ्यो होला सबैको चाहिँ जिम्मेवारी हुन्थ्यो होला तर अब निस्किएर जाँदा पनि एमालेलाई अब सिद्ध्याउने बाहेक उहाँहरूको अर्को भूमिका त केही भएन त्यो सिद्ध्याउँदाखेरि के एमाले सिद्धियो त त्यसो भए एमाले त सिद्धि अहिले पनि तपाईँको चाहिँ जनमतको राष्ट्रिय पार्टी जनमतको हिसाबले पहिलो पार्टी नै जनताले एमआलएलाई नै रुचाएको छ यो त देख्यो नि त सिद्ध्याउन खोजेको हो नि जिरो बनाउँछु भनेकै हो नि जिरो त भएन नि त अब के हुन्छ बाम गठबन्धनको जुन कुरा पनि उठ्या छ नि यो अहिले तत्काल चाहिँ अब वाम पार्टी भन्नेले आफूलाई टु वार्ड्स लेफ्टतिर आउनु पऱ्यो उहाँहरू टु वार्ड्स राइटतिर बसेर वाम गठबन्धनको नारा सफल हुँदैन त्यो त्यो नहुने कुरा बोलिराख्नु भएको छ केही साथीहरूले केही चर्चाको विषय होला अब सरकार गठन पनि त सँगसँगै महत्त्वपूर्ण विषय बन्दै गएको छ क्या अब गठबन्धन अलिकति विवाद गठबन्धन दल त अब बग्रेलती प्रधानमन्त्री देखिया छ अब यही हुने हो गठबन्धन भने चाहिँ होइन गठबन्धन भने हुने त्यही हो उसले उसलाई समातेर हुन्छ कि उसले समातेर हुन्छ कि कसले कसलाई समातेर प्रधानमन्त्री भन्न पाऊ भनेर तछाड मछाड गरेर कुदेका छन् गठबन्धन भनेकै त्यही हो होइन अब दलहरूभित्र पनि आफै स्वयं दलभित्र पनि थुप्रै आकाङ्क्षीहरू देखा पर्छन् किनभने फलानु दलले चाहिँ मलाई समर्थन गरेदेखि हुन्थ्यो आफ्नो दलको समर्थन होइन अर्को दलको समर्थन खोजेर दौडिनु भएको छ साथीहरू होइन अब कसै कसैले कुनै एउटा दल विशेषको चाहिँ फलानु भयो भने हामी हुन्छौँ हामी चाहिँ मान्छौँ भन्ने जस्ता कुराहरू पनि बाहिर आइरहेको छ यो गठबन्धन भनेकै त्यही हो बाँडी चुँडी गर्ने अनि त्यस पछाडि कसले कसलाई छिर्की हान्ने कसले कसलाई पछार्ने त्यही खेलमा लाग्छ अब अब पाँच वर्षको यो पार्लियामेन्टको बनावट अहिलेको गठबन्धन दलले वास्तवमा नैतिक रूपमा जिम्मेवारी लिनुपर्छ कि नेकपा एमालेको बहुमत नेपाली जनताले चाहेको स्थिरता त्यसको एगेन्स्टमा यो गठबन्धन चाहिँ उभियो र त्यो सफल पनि भयो उहाँहरू राष्ट्रलाई अस्थिरतातर्फ धकेल्न सफल हुनुभयो किनभने अहिलेको पार्लियामेन्टको कम्पोजिसन उहाँहरूले आउनु पर्थ्यो नि त उहाँहरू उहाँहरू त दुई आइ थियो त तर गठबन्धनले त तपाईँहरूलाई फेरि प्रतिगमनको त्यो त पुरानो भयो त्यो कुरा किनभने हामी होइन फ्रेस म्यान्डेट आइसक्यो हो फ्रेस म्यान्डेट फ्रेस म्यान्डेट आइसक्यो जनताले फ्रेस म्यान्डेट दिइसके कि नेकपा एमाले प्रतिगमनको मतियार होइनन् संविधान आफ्नो खोजेका मान्छे होइनन् हिजो संवि संसद विघटन गर्दा पनि एमाले गल्ती गरेको होइन भनेर नेपाली जनताले मतदान गरेर एमालेलाई पहिलो पार्टी त बनाइसक्यो त त्यसैले अब प्रत्यक्षतर्फ कसले को जोडेर चाहिँ अर्को जितेको कुरा छोडिदिउँ तर नेपाली जनताको मत हामी पहिलो पार्टी हो नि अनि नेपाली जनताले म्यान्डेटबाट चाहिँ तिरस्कार गरिसकेको विषय अब फेरि विषय उठाउँछ भने उहाँहरूको कमजोरी हो अब यो पाँच वर्ष यो सरकारको आयु देख्नुहुन्छ यो एकदमै अस्थिर पार्लियामेन्ट यसले स्थिरता पनि दिँदैन विकासको अगुवाई पनि गर्दैन र यसले मुलुक चाहिँ अर्को पाँच वर्ष चाहिँ एउटा राजनीतिक अस्थिरतामा धकिलियो यो, यो गठबन्धनकै कारणले हो र उनले स्थायित्वको कुरा गर्दै गठबन्धन गरी गरी चुनाव लडेर एउटा दुई तिहाई भएको तिनीहरू त दुई तिहाई दुई तिहाई थियो होइन तपाईँ पार्लियामेन्टमा त यो निर्वाचन अघिको पार्लिमेन्ट उहाँहरू दुई तिहाई थियो कहाँ गयो त ती जनमत कहाँ गयो ती, ती पद सबै खुस्केन अनि हारेर पनि अनि त्यस पछाडि प्रधानमन्त्रीको ताती एकदम चाहिँ म प्रधानमन्त्री बन्छु भन्दै हिँडेका छन् नैतिक रूपमा प्रधानमन्त्री अथवा सरकार बनाउँछु भन्ने बन हैसियतै है गुमाइसक्यो उहाँहरूले अनि त्यस्ताहरूले अनि त्यसपछि देश चलाएर अनि मुलुकमा स्थिरता दिन्छ सायद दिन्छ परिकल्पना छैन अब के नेकपा एमाले फेरि सरकारको नेतृत्व गर्ने पहल कदमी लिन्छ हामी अहिले सबै समग्र परिणाम आएपछि हामी समीक्षा गर्छौँ र हामी अहिले पनि त्यस्तो हतारोमा छैनौँ त्यस्तो हतारोमा छैनौँ अब कसरी अब एमालेलाई चार्ज लाउन विधिको चार्ज लगाएर होइन उहाँहरूको चाहिँ अनेक सबै ताना बाना बुलेर अनेक सेटिङ गरेर उहाँले जे परिणाम ल्याउन कोसिस गर्नुभएको थियो त्यो नआइसके पछाडि के गर्नु हुँदो रहेछ उहाँहरू हेरौँ त केही समय अब यहाँ फरक फरक कुरा उठ्याएको छन् क्या केपी शर्मा ओलीले प्रचण्डलाई फोन गरेर अब मिलेर अगाडि बढ्नुपर्छ भनेर प्रस्ताव गर्नुभयो भन्ने कुरो यो चाहिँ अब अलिक बढी चर्चामा आयो गलत विषय हो उहाँले सबै दलका नेताहरूलाई भन्छन् कि त्यतिको तहको राजनीतिक नेताले एउटा कर्सी मेन्टेन गर्छन् ल बधाई छ तपाईँले जित्नु त्यो जसलाई पनि भनिन्छ उहाँको विषय चाहिँ अलिक बाहिर आयो उहाँको विषय बाहिर आए पछाडि उहाँहरूले नै सायद प्रचार गरे होला यतापट्टि अर्कोतिर बार्गेनिङको लागि टुल्स बनाउनु कोसिस गरेको होला होइन आफ्नो गठबन्धनभित्र पनि छ नि त फेरि अब आफू भन्न पाए हुन्थ्यो भन्ने त्यो टुल्समा प्रयोग गर्न खोजायो होला जम्बा जम्बी पार्टी अध्यक्षले बधाई छ तपाईँले जित्नुभयो भोलि वाम गठबन्धनको सरकार बन्यो भने के प्रचण्ड प्रधानमन्त्री हुन सक्छन् त्यो मैले अघि नै भने उहाँहरू टु आवर्स लेफ्ट हुनु जरुरी छ उहाँहरूको फेस राइटतिर छ अनि गैर वामपन्थी दललाई काँधमा बोक्न एकदम तयार छ र निर्वाचनमा आवश्यकताभन्दा बढी उहाँहरू वफादार र जिम्मेवार देखियो कि यति धेरै उहाँहरू जिम्मेवार कि नेपाली काङ्ग्रेसलाई जिताउन किनभने गठबन्धनमै थियो त्यस कारणले पनि होला उहाँहरूको एउटा दायित्व जिम्मेवारी पनि हो त्यति गरिसके पछाडि अनि फेरि त्यो फनक्क फर्केर अर्कोतिर मुन्टो बटारिन्छ फर्किन्छ भन्ने कुरा हामी विश्वास गर्दैनौँ आउन सक्ने सम्भावना सम्भावनाको मुन्टो उहाँहरूको मुन्टो त्यतैतिर छ त उहाँहरूको ज्वरो किलो मुन्टो छ सबै राखन सुरु भइसक्यो त्यसो भए पार्टीको उहाँहरूले आफूलाई प्रुफ गर्नु न जुन उहाँहरूको मोन्टो जरो किलो जहाँ गाडिएको छ जहाँ सुरु भयो जुन गैर वामपन्थी पार्टीसँगको उहाँहरूको साम्य एउटा केमिस्ट्रीको जसरी मिलेको छ त्यो त टुट्नु पऱ्यो त्यो नटुटिकन अनि हामी वामपन्थी हौ भन्दै अङ्गमाल अङ्कमाल गर्दा हामी कहाँ जान्छौँ र तर यसपालि काठमाडौँका विभिन्न क्षेत्रमा हेर्दाखेरि नि एउटा आफ्नो विरासत जोगाइराखेको एमाले नयाँ उदायको पार्टीसँग पराजित बेहोर्नु पऱ्यो क्या यो चाहिँ किन यस्तो होइन तपाईँको चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा हरेक एउटा दशकभित्र केही न केही केही न केही चेन्जको अनुभूति चाहिँ हामीले गर्दै आएका हौँ पहिला पहिला राजनीतिक परिवर्तनकै चेन्जहरू महसुस गऱ्यौँ तर जब हामीले गणतन्त्र प्राप्ति अथवा तपाईँको चाहिँ लोकतन्त्र प्राप्ति पछिका अभियानहरूमा राजनीतिक दलहरूका चाहिँ विरासतमा चेन्ज हुने खालको परिस्थिति चाहिँ देखा परेकै हो र यसमा हामी पनि कमजोरी होला मूल राजनीतिक दलहरूको आफ्नो सङ्गठनात्मक क्यापेसिटीहरूमा कमजोरी पनि भयो होला हामीले हाम्रो सङ्गठनहरू सञ्चालन गर्ने नयाँ जेनेरेसनलाई पार्टीभित्रको इन्क्लुड गर्ने कुराहरूमा हाम्रो पनि कमी होला नि हामी त्यो समीक्षा गरौँला okay. तर यद्यपि तपाईँको चाहिँ नेपाली जनमत चाहिँ के हो भने नेपाली जनमत नेगेटिभमा जनमत बन्छ नेगेटिभमा तपाईँलाई विरोध गर्यो भने त्यो विरोधमा चाहिँ जनमत बन्छ तपाईँको समर्थनमा जनमत बन्दैन त्यसैले त्यो विरोधी कल्चर र तपाईँको चाहिँ जनमत हामीले पनि विगतमा त्यही गर्दै आयौँ राणा फाल्दाखेरि विरोध गर्दै फाल्यौँ त्यसपछि अब पञ्चायत फाल्यौँ पञ्चायत फाल्यौँ विरोध गर्दै फाल्यौँ राजा फ्याल्यौँ विरोध गर्दै फाल्यौँ त्यसपछि समर्थनको कल्चरको डेभलप गर्दै राजनीतिक दलहरू अगाडि बढ्दै जानुपर्नेमा हामी एक आपसमा पनि विरोध गर्दै गयौँ समर्थन चाहिँ कसले गर्ने भन्दा पार्टीभित्र पनि फेरि सबै शत प्रतिशत समर्थन हुन्छ त हुँदैन पार्टीभित्र पनि त्यहाँ समूहहरू होला मनोविज्ञानहरू हुन्छन् मनोविज्ञानहरूको टक्राउ हुन्छ त्यो टक्राउमा तपाईँको चाहिँ विरोध त्यहीँ पनि भइरहेको हुन्छ त्यसैले समर्थकको सङ्ख्या अत्यन्त न्यून हुन हुने विरोधी सङ्ख्या धेरै ठुलो हुने र यो कल्चर हामीले डेभलप गऱ्यौँ र नेपालमा चाहिँ पछिल्लो कालमा मूल राज मूलधारका राजनीतिक पार्टीहरूलाई विरोध गर्ने कल्चर डेभलप भयो र त्यो त्यो डेभलप भएको त्यो त्यो पङ्क्तिलाई एउटा पार्टी स्वरूपमा ग्रहण गरेँ र पार्टी स्वरूपमा ढाले र त्यो ढालेर जब तपाईँ दर्ता गरिकन निर्वाचनमा आयो र त्यो समूह चाहिँ अब तपाईँको चाहिँ एक ठाउँमा चाहिँ जम्मा भयो र त्यसले चाहिँ एउटा स्वरूप देख देखा पऱ्यो हो यो चाहिँ तपाईँको चाहिँ अब चाहिँ के भन्छ कन्स्ट्रक्टिभ बाटो चाहिँ अब छिटो बन्छ किनभने डिस्ट्रक्टिभ विरोधी कल्चर र विरोधी दृष्टिकोण बोक्ने मान्छेहरू चाहिँ अब के भयो अब एउटा स्वरूपमा आइसक्यो नि त्यसो भएको हुनाले अब त्यो ते, त्यसले पनि अब हुन्छ गर्छु भन्ने ठाउँ जाने हुँदैन गरेन भएन भन्ने ठाउँबाट हुन्छ गर्छु म म लिड गर्छु भन्ने ठाउँमा पुगिसकेँ त्यसैले अब यो विरोधी कल्चरबाट चाहिँ अब तपाईँको चाहिँ समर्थनको कल्चरमा डेभलप हुन्छ र यसले चेन्जमा केही न केही मूलधारका भनिएका ठुला राजनैतिक दलहरू र तिनका नेताहरूप्रति जनताको वितृष्णा भनौँ या विरोध किन यति गहिरो त कारण के हो त्यस्तो गहिरो त किन भन्नु परेर किनभने तिनै दुइटै पार्टीहरू नै ठुलो पार्टीहरू छन् काठमाडौँमा त देखाइदियो नि त तिनैले मत प्राप्त गरेका छन् काठमाडौँ पनि के त तपाईँको चाहिँ मतको हिसाब उपत्यकामा हेर्नु त पन्ध्रवटा निर्वाचन क्षेत्रमा पाँचवटा चाहिँ आएको छ दुई चार महिना अगाडि आएको त्यो त पार्टीले चाहिँ दुई चार महिना होइन यो त वर्षौँदेखिको प्र्याक्टिस थियो नि त वर्षौँदेखिको चाहिँ अभियान थियो वर्षौँदेखिको चाहिँ तयारी थियो त्यो तयारीमा ठिक छ पार्टी ग्रहण गर्नलाई पार्टीको स्वरूप लिनलाई केही महिना लाग्यो के होला तर तपाईँको चाहिँ यो जुन मैले भने नि जुन कल्चर हामीले डेभलप गर्दै आयौँ नि त्यो कल्चर त अगाडिदेखि थियो त्यसले एउटा स्वरूप ग्रहण गरेको न हो त्यो त काहीँ न काहीँ कुनै न कुनै तहबाट एउटा स्वरूप ग्रहण गर्नेवाला नै थियो कुनै न कुनै त चिजबाट त्यो चाहिँ एक ठाउँमा आउनेवालै थियो र त्यो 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 आइसकेपछि तपाईँको चाहिँ त्यो त त्यो त स्वरूपमा त देखिहाल्छ तर कतिपय एमाले भित्रैका नेताहरूले पनि भन्छन् कि टिकट दिने क्रममा उम्मेदवारलाई टिकट दिने क्रममा पनि त अलिकति छनौट गरेर दिन सकिएन यो सीमित ठाउँको कुरा हुन्छ त्यस्तो त्यो आम रूपमा त्यस्तो त्यसरी व्याख्या गर्न सकिँदैन कोही ए भन्ने ठाउँमा बिले पायो होला त्यस त्यो ठाउँको चाहिँ कुरा त तपाईँले भनेको जस्तो त्यो प्रश्न उठ्न सक्छ होइन तर आम रूपमा सबै त्यस्तो भयो त त्यस्तो त होइन किनभने नेकपा एमाले भित्र पनि हामीले अहिले पार्टीले जहाँ जहाँ चाहिँ अब टिकट दियौँ अथवा कतिपय पुरानो साथीहरू पनि जितेर आउनु भएको छ कति न्यू फेसहरू पनि जितेर आउनु भएको छ आज तपाईँले जुन नयाँ दलको कुरा गरिरहनु भएको छ नि उहाँहरूबाट जितेर आएको जति चाहिँ साथीहरू छन् नि नयाँ युवा फेसहरू देखिन्छ त्योभन्दा धेरै बढी त तपाईँको चाहिँ अहिले मूलधारका राजनीतिक पार्टीबाटै जितेर आएको छ त नयाँ फेसहरू पनि जितेर आएछन् नयाँ युवाहरू जितेर आएछन् होइन फर्स्टचोटि तपाईँको चाहिँ हेर्नु त सुदूरपश्चिममा त अनि पुरै निलै भयो नि त त्यो चाहिँ त्यस्तो निलै त होइन हाम्रो मतमा हामी तल छैनौँ मत राम्रै प्राप्त गरेका छौँ त्यो तर त्यही हो त्यो चाहिँ तपाईँको मैले सुरुमा भने जस्तै नै हो गठबन्धनका मतहरू जोडिए पछाडि भनिन्छ नि त त्यसलाई पार्टीले सम्बोधन गर्न नसकेर नेता हुन् होइन त्यसो भएकोले उहाँ आफू पनि प्रचार प्रसारमा जानुभयो होला होइन उहाँले टिकट पाउँदा चाहिँ एकदम के के नभइहाल्ने धेरै सिट आउने टिकट नपाउँछ सिटहरू सबै हराउने भन्ने जस्तो त त्यसरी त्यो व्याख्या गर्न मिल्दैन किन उहाँ आफै पनि पार्टी नेता हो पार्टीको प्रचार पनि हिँडिराख्नु भएको थियो होइन पार्टीकै काममा हुनुहुन्छ तर परिणाम त्यसो भएको कारणले त्यसो भए त उहाँको नेतृत्व पनि त असफल भयो भन्न पाइएन र किन उहाँ त नेता हो त्यहाँको होइन उहाँ नेता हो त्यहाँको त्यहाँ चाहिँ उहाँले ठिक छ टिकट नपाउनु साथ अनि त्यस पछाडि उहाँले के नेगेटिभमा भूमिका खेल्दै हिँड्यो र त्यसो भएको कारणले उहाँले चाहिँ नेताको हिसाबले नेतृत्वको हिसाबले त्यहाँ जिताउनु पर्ने ठाउँमा जिताउन सक्नु भएन भन्ने ढङ्गले पनि त विश्लेषण गर्न सकिएला त्यसो भएको कारणले यो चाहिँ कुनै एउटा व्यक्तिलाई केन्द्रित गरेर तपाईँको चाहिँ हामी राजनीति हुँदैन राजनीति चाहिँ के हो भने समग्रमा हो हामीले तपाईँको चाहिँ जित्थ्यौँ सुदूरपश्चिममा पनि जित्थ्यौँ लु अहिले पनि दाबी गरौँ कि लो सिङ्गल आऊ न त सबै राजनीतिक दल एमालेलाई हराउन सक्छौँ लो बहुमतबाट एमाले रोक्न सक्छौँ कसको छ त्यसो भएको कारणले नेपाली जनताले नेकपा एमालेलाई नै रोजेका हुन् हामी जित्दा जित्दै हराइएको न हो हामी हारेका होइनौँ हराइएको हो ले यति कुरा त निर्वाचन परिणामले प्रष्ट देखिसक्यो त अनि अरू के बढी हामी छ चर्चा गरेर अब, अब गठबन्धनको जुन गठबन्धन दल छ नि यसको आयु चाहिँ के देख्नुहुन्छ त तपाईँ यो पहिलो कुरा त यो सरकार गठनमै यिनीहरू धेरै नै माथा पछि पर्ने भयो होइन आफैभित्र अब प्रधानमन्त्रीको ताती छ होइन को प्रधानमन्त्री बन्ने भन्ने कुरा भयो अब त्यस पछाडि भइहालेछ पनि अब अब अरू कुनै दलहरू जोड्नुपर्ने होला अब गठबन्धनकै सिङ्गल बहुमत आउने जस्तो त हामी देखिरहेका छैनौँ अब त्यो बहुमत त जस्ट एक दुई सिटको बहुमत पनि उहाँहरूको के के नै जितेको त होइन दुई तिहाई भएको गठबन्धन गठबन्धन गरी गरी तपाईँको चाहिँ चुनाव लडिरहेको छ अब यो कल्चरको हिसाबले हामीले चौहत्तरमै पनि मिस्टेक गऱ्यौँ होला जस्तो लाग्छ राजनीतिक दल कि त गठन गर्नै हुँदैन गठन गरिसके पछाडि आफ्नो स्ट्यान्डमा आफ्नो खुट्टामा उभिएर जानुपर्यो नि त जनताको बिचमा तर हामीले पनि मिस्टेक गरिरहेका छौँ अरू दलहरूलाई तपाईँ जोड्दै जोडकोड मिलाउँदै होइन अनि त्यहाँ तालमेल गर्दै किन गयौँ होला हामी होइन चौहत्तरदेखि नै हामीले कतै मिस्टेक गऱ्यौँ कि होइन दलहरू आफ्नो पार्टी दर्ता गरेपछि कमसेकम आफ्नो चुलो बनाएपछि त चुलोमा पकाएर खान त कति मिठो पकाउन सकिन्छ भनेर पाँच त गर्नु पऱ्यो नि त चुलो चाहिँ बसाउने अनि अर्को घरमा चाहिँ पाकेको मिठो छ भनेर त्यता खान जाने कुरा यो भाएन। भाएन त यो त राम्रो भएन त्यसो भएको कारणले त दलहरू आफूले एउटा राजनीतिक दल दर्ता गरिसके पछाडि त्यसको एकचोटि टेस्ट हुनुपऱ्यो नि जनताको बिचमा हरेक पाँच वर्षमा जनताको बिचमा टेस्ट हुने भन्ने चाहिँ हाम्रो अब होइन संवैधानिक व्यवस्था छ अनि त्यो टेस्ट नै नभइकन पहिल्यै अनि त्यसपछि तिम्रो र मेरो यति हुँदो रहेछ फलानलाई हराइदिउँ भनेर तालमेल गरेर लड्ने कुरा यो गलतै कुरा हो तर निर्वाचन सक्य लगत्तै मतपरिणाम पनि नआइकन पनि यहाँनेरि प्रचण्ड र प्रधानमन्त्रीले भारतीय दूतावासमा भारतीय राजदूतलाई भेट्नुभयो क्या यो के सन्देश दिन दूतावासमा भेट्न गएको कुरा त मैले त्यस्तो नेपालका प्रधानमन्त्रीहरू पार्टी अध्यक्षहरू स्वयं दूतावासमै पुग्यो भन्ने त मलाई लाग्दैन होइन उहाँहरूलाई चाहिँ दु राजदूतले भेट्नुभयो राजदूतले भेट्न सक्नुहुन्छ यसमा कुनै अन्यथान किनभने सबै देशका राजदूतहरू एउटा कर्सी राख्छन् भेट्न सक्नुहुन्छ बधाई भन्नुहुन्छ होइन जित्नुभयो धन्यवाद छ बधाई छ भन्नुहुन्छ त्यसमा कुनै त्यसको के होइन किनभने जुनसुकै देशको पनि राजदूतहरू अब यो स्वयं यो देशको राजदूत भएर आइसके पछाडि एउटा एउटा आएर किन एउटा मेन्टेन त हुन्छ नि त कि कमसेकम यसो भेटघाट गर्ने ल शुभकामना बधाई छ भन्ने त्यसमा एक अन्यथा लिनु मिल्दैन त्यति कुरालाई चाहिँ हामीले त्यही कुरालाई बढी चर्चाको विषय बनाइरहनु जरुरी छैन तर स्वयं नेताहरू अथवा पार्टी प्रधानमन्त्री स्वयं चाहिँ दूतावासमा पुग्यो भने चाहिँ त्यसको अर्थ हुन्छ त्यसले धेरै ठुलो मिनिङ लाग्छ तर राजदूतहरू स्वयं अब तर यसपालि अलिकति म फेरि अलिकति पछाडि फर्केँ तर यसपालि नेकपा एमाले एमसिसीको व्यापक विरोध गरेका थियो क्या तर निर्वाचनको एजेन्डा बनाउन सकेन जनतालाई बुझाएन क्या कुरो सकेन किनभने नेपाली मानसिकता चाहिँ कस्तो छ भने तुरुन्तै बिर्सिन्छौँ हामी कुनै इस्यु रेज हुन्छ होइन त्यो इस्यु चाहिँ तुरुन्तै बिर्सिन्छौँ हामी त्यसैले तपाईँको चाहिँ त्यही भएर पनि होला हामी अब उठाइदिनुपर्ने त फेरि पार्टीले उठाउनु पर्थ्यो होला नि होइन र भने जनताले त यसो गरेन भनेर सामान्य जनताको त आम रूपमा जनतालाई थाहा भएकै विषय हो थाहाको विषय हो एमसिसीको पास गर्ने बेलाको चाहिँ सबै परिघटनाहरू सबै जनतालाई थाहा छ थाहा नै नभएको त होइन नि त त्यो त हामीले ढङ राखेर रा, चाहिँ मागमा राखेर फुक्याफुकै गर्दै चाहिँ विषय उठ्ने नत्र नउठ्ने भन्ने तर लाग्दैन अर्थ किनभने इसी त सबैलाई थाहा छ फेरि अहिलेको चाहिँ तपाईँको टेक्नोलोजीको जमानामा हामी सामाजिक सञ्जालहरू यत्रो प्रयोग गर्ने बेलामा सबै कुरो थाहा छ त सबै जनतालाई थाहा छ अब देशका कुना दूर दराजमा समेत मान्छेलाई थाहा छ कि विषयहरू के हुन् भन्ने कुरा हामीले तपाईँको चाहिँ नेकपा एमाले के एजेन्डा प्रस्तुत गरेको छ भन्ने कुरो त तुरुन्तै हामी चाहिँ प्रचार गर्न सक्छौँ अब यतिखेर गठबन्धनको तुलनामा एमाले एउटा साँगुरो घेरामा छ अब एमाले गर्छ कि एमाले झनफराकिलो घेरामा पुग्यौँ हामी हामी आम जनताको घेरामा छौँ हामी झनफराकिलो भएका छौँ त्यसैले हामीलाई यो कुनै साँगुरो दायराको त्यो पर्खालहरूले हामीले छेक्दैन हामी जनताको बिचमा फेरि जन जनजीविकाको सवाल मुलुकको समृद्धिको सवाल राष्ट्रको राष्ट्रियताको सवाल यी सबै बोकेर हामी जनता बिचमै रहन्छौँ र जो साथीहरू पार्लिमेन्टमा हुनुहुन्छ उहाँले पार्लियामेन्टबाट आफ्नो भूमिका निर्वाह गर्नुहुन्छ पार्लियामेन्टमा नभएको साथीहरू जनताको बिचमा जान्छन् फेरि भूमिका निर्वाह गर्छन् केही फरक पर्दैन भनेपछि पाँच वर्ष फेरि पुर्नुपर्ने अवस्था हामी अब यो अहिलेको पार्लियामेन्टको बनोटले चाहिँ मलाई त्यस्तो लाग्दैन यो पाँच वर्षै जान्छ कि जान्छ मध्यावधि सक्छ यो यो चाहिँ यो बनोट चाहिँ यो बनोटले त्यति पाँच वर्ष तान्न सक्ने ल्याकत राख्दैन मध्यावधि हुनसक्छ यो बनोट चाहिँ यस्तो बनोट बन्यो नि यो बनोटले चाहिँ मुलुकमा न त स्त्री सरकार दिन्छ न त समृद्धि विकासको कुनै सिङ्गो बाँच्छ यसले होइन पुरै अस्थिरता पुरै तपाईँको चाहिँ मोजमलाइ पुरै पदहरूको बार्गेनिङ पुरै तपाईँको चाहिँ अरू अरू सार्वजनिक पदहरू हुन्छन् नि तिनीहरूको बार्गेनिङ मलाई फलानु पद चाह्यो भने म तिमीलाई समर्थन गर्छु नत्र गर्दिन भन्ने खालको कुराहरूदेखि लिएर यति धेरै त्यो चल्नेवाला छ मुलुक यो पाँच वर्षको अहिलेको यो पार्लियामेन्टको कम्पोजिसनले अर्को बिसौँ वर्ष पछाडि थकेलिन्छ त्यसैले यसको निकास त जरुरी छ र अब लगभग हामी अन्तिममा छौँ अहिले भर्खरै सत्ता सञ्चालनको चाबी चाहिँ झ्यालखानातिर भेटियो क्या रेशम चौधरीलाई भेट्न जानुभयो प्रधानमन्त्री र अर्का नेता प्रचण्ड कस्तो सुहाएको छ क्या एकदम सुहाइरहेको छ होइन अब हिजो सत्तामा आउँदा केही नगर्नेहरू आज जनताको जनमत प्राप्त गरे पछाडि अब भेट्न थाल्नु भएको छ ठिक छ हामी त के के शुभकामना दिन्छौँ भने उहाँहरूलाई पु पुगेको छैन क्या कम्फोर्टेबल मेजोरिटी पुगेको छैन दुई तिहाई भएको जन तपाईँको चाहिँ गठबन्धन हो नि दुई टिआई भएको गठबन्धन झरेर यति छिटो ओह्रालो झऱ्यो त्यो ओह्रालो झरेर तपाईँको चाहिँ बहुमत पुर्याउन पनि धौधौ परे पछाडि कहाँ कहाँ चाहिँ गयो भने कुन ढोका चाहार्दाखेरि बहुमत पुग्छ भनेर चाहनु त भएको छ ठिक छ सफलता मिलोस् को कोलाई जोडेर सरकार बनाउनुपर्छ बनाओस् हामी त हेर्छौँ हामीले त्यस्तो गरेका छैनौँ खेती गरिरहेछ कि न एकदमै यो गलत कुरा हो हामीले त्यस्तो गरेका छैनौँ हामी कसैलाई टुटाएर फुटाएर कसैको मान मर्दन मान माथि मर्दन गरेर हामी त्यस्तो गर्नेवाला छैनौँ हामी जनताको जनमतलाई स्वीकार गर्छौँ त्यो अभिमत जनताले दिएको अभिमतलाई स्वीकार गर्छौँ र उहाँहरूलाई एउटा कुरा चाहिँ के हो भने अहिले पनि म भन्छु कि उहाँहरू दुईटाई सहितको गठबन्धन चुनावमा आउँदाखेरि यस्तो शर्मनाक हार बिहोरेको छ अनि कहाँ कहाँ सत्ताको चाबी पाइन्छ भन्दै चा चाहर्दै दे हिँडेर चाहिँ अनि त्यसपछि प्रधानमन्त्री भन्छौँ सरकार गठन गर्छौँ भन्ने नैतिक आधार उहाँहरूले गुमाइनै सक्नु भएको छ अकुन नैतिकताले सरकार गठन गर्दछ हामी हेर्छौँ हामी प्रतिपक्षी दलै भएर बस्नु पनि हामीलाई कुनै आपत्ति छैन छैन अवस्था आइहाल्यो भने नेतृत्व त्यो त तपाईँको हामी त मुलुक चलाउँछौँ भने प्रष्ट हो नि सिङ्गल लडाएको थियो भने हामी बहुमतै रहेछ त जनताले हामीलाई बहुमतसहितको सरकार गरेर स्थिर सरकार दिनको लागि जनता तयार थियो दिएको पनि हुन् जनताले अब त्यो मतलाई अब प्राविधिक रूपमा गणितीय हिसाबले हामीलाई अलिकति तल पारिदिएको मात्रै हो तपाईँ अब पार्टीभित्र इमान्दार छवि भएको र तपाईँ अलिकति बौद्धिक वर्गसँग पनि बढी घुलमिल हुने र बौद्धिक विचार भएको मान्छे अहिले पछिल्लोचोटि अब सरकार जुन गठनका प्रक्रिया छन् अन्तर्राष्ट्रिय सम्बन्धहरू होलान् विकासका गतिविधिहरू छन् त्यसको मार्ग प्रशस्त गर्न हामीलाई कुन रोल खेल्नुपर्छ अथवा हामीलाई कसैले मार्ग निर्देशन गर्नुपर्छ एकदमै तपाईँले एकदमै जायज कुरा गर्नुभयो हामी जायज नाजायज अनेक खेल खेलेर सरकार गठन विघटनमा हामी हुँदैनौँ हामी लाग्दैनौँ तर मुलुकको समृद्धिको मुलुकको आर्थिक विकासको एजेन्डामा हामी साथ दिन तयार छौँ हर कोणबाट हामी साथ दिन तयार छौँ यो मुलुक यस्तो मात्र होइन मुलुक बन्छ बन्छ म त के देख्छु भने पाँच सात वर्षभित्रै मुलुक बनाउन सकिन्छ समृद्धशाली मुलुक बनाउँछ विश्वको सबैभन्दा धनी मुलुक नेपाल बनाउन सकिन्छ यो हामीसँग सम्भावना प्रशस्ती सम्भावना छ हो त्यो सम्भावनालाई लिड गर्नु पऱ्यो नि त्यो लिड गर्दाखेरि त्यस्तो चिजमा त हामी साथै दिन्छौँ हामी साथ दिन्छौँ तर तपाईँको चाहिँ केवल राजनीतिक कुरालाई ल्याएर खिचतानी गरेर तछाड मछाड गर्दै एकले अर्कालाई सिद्ध्याउनको लागि जुन खेलिएका हरकतहरू छन् विगतमा तपाईँको विगत डेढ वर्ष एक डेढ वर्षदेखि दुई वर्ष अगाडिदेखि जुन खालको चाहिँ परिस्थिति नेपालमा सिर्जना गर्न खोजियो यो प्रति हाम्रो विमति हो किन नेकपा एमाले जतिको पार्टीलाई सिद्ध्याउनको लागि सबै शक्ति एक भएर अनि त्यसपछि सिद्ध्याउन खोज्दाखेरि पनि नसिद्धिको पार्टी हो नि यो एमाले त्यसमा हामी यति जिम्मेवार ढङ्गले प्रस्तुत हुन्छौँ हामी कहीँ कतै तपाईँको चाहिँ आर्थिक एजेन्डामा मुलुकको समृद्धिको एजेन्डामा हामी साथ दिन्छौँ र अहिले जुन जुन तपाईँको चाहिँ ऋणमा हामी चलिरहेको छ चा। अहिलेको चालु बजेट पनि पाँच खरब ऋण हो होइन यो स्थिति अन्त्य गर्नैपर्छ हामी ऋणमा मुलुक चलाउनु हुँदैन होइन हामीले मुलुकमा आम्दानी गर्नैपर्छ र लाखौँ जो नेपालीहरू चाहिँ वैदेशिक श्रममा गएका छन् उहाँहरूलाई स्वदेश फर्काउनै पर्छ उहाँ स्वदेशभित्र रोजगारी दिनैपर्छ राष्ट्रको समृद्धि नेपालको तपाईँको नह चाहिँ श्रम पसिना पसिना मात्रै होइन समेत मिसियो कतारमा आज विश्वकप चलिरहेको छ नि होइन नेपालीहरूले निर्माण गरेको चाहिँ त्यो संरचनामा विश्वकप चलिरहेको छ नि होइन त्यसैले त्यो नेपालीहरूले निर्माण गर्छ नेपालभित्र पनि गर्न सक्छ नि भने त्यो श्रमलाई तपाईँले नेपालमा ल्याउनु पऱ्यो र त्यो श्रम नेपाल त्यो श्रम नेपाली सिप हामीले नेपालभित्रै लगानी गर्न सक्नु पऱ्यो र त्यो गर्नको लागि धेरै हामीसँग एजेन्डाहरू पनि छन् प्रस्तुत छ नेकपा एमालेसँग हामी त्यस्तो एजेन्डाहरू छन् त्यस्तै चिजहरूमा हामी साथ दिन तयार छौँ र मुलुक बनाउनुपर्छ भन्ने कुरामा कहीँ कतै हाम्रो कमी कमजोरी पनि हुँदैन कसैलाई विरोध पनि गर्दैनौँ सबैलाई समर्थन गर्छौँ तर राजनीतिक कोणबाट नेकपा एमालेलाई आरोप लगाएर एमालेलाई कर्नर पारेर चाहिँ अगाडि जान सकिन्छ भनेर कसैले ठान्छ भने त्यसको विकल्प नै एमाले तयार छ फेरि त्यसको लागि एमाले एकदम तयार छ अब अन्त्यमा अलिकति निर्वाचनलाई जोड्छु म निर्वाचनमा कस्तो सिनारी देखियो भन्नुहुन्छ भने सहरिया भेग अथवा सहरहरूमा मत परिवर्तन गर्ने एकदम एकदम छिटो छिटो मत परिवर्तन गर्ने तीव्र आकाङ्क्षा देखियो मतदातामा यसलाई कसरी हेर्नु भएको छ यो दुई दुई ठाउँमा मतदाताको मत देखियो अस्थिरता हो या साँच्चीकै नयाँ दलको अथवा परिवर्तन खोजेको मधेसमा मधेसमा परम्परागत मधेस केन्द्रीय राजनीतिक दलहरूको विकल्प खोजेको देखियो र सहरी मतदातामा पनि परम्परागत स्थापित राजनीतिक पार्टीहरूको विकल्प अलिकति खोजेको देखियो यो दुई ठाउँमा हामीले यो महसुस गरेकै हौँ यो आभास हुन्छ यद्यपि पनि यो विकल्प चाहिँ मैले अघि नै भने यो नेगेटिभ जमात चाहिँ को सङ्कलन भएर त्यसले एउटा स्वरूप ग्रहण गर्यो र अब पोजिटिभमा कन्भर्ट हुन्छ त्यो र त्यसले के गर्छ भने मुलुकको अग्रगतिमा मुलुकको निर्माणमा त्यसले टेवा नै पुग्छ अब हिजो भएन भनेर विरोध गरिरहँदाखेरि फलानुले बिगार्यो फलानु भ्रष्टाचारी भयो फलानु यो भयो अब त त्यो भ्रष्टाचार अन्त्यको लागि हामीले पनि हिजो उठाउँदै आयौँ म आफै कानुन मन्त्री हुँदै पनि भनौँ कि सबै सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति विवरण सार्वजनिक गरौँ कानुन बनाऊ अब भ्रष्टाचारको अन्त्यको चाहिँ नारा दिएर अथवा भ्रष्टाचारीको विरोध गर्दै उदाएका साथीहरू अब पार्लियामेन्टमा गएपछि आफ्नै सम्पत्ति विवरण सार्वजनिक गर्छ कि गर्दैन आफ्नै सम्पत्ति छानबिन गर्नको लागि आह्वान गर्छु कि गर्दै हेरौँ न होइन र म त के देख्छु भने सत्तालिस साल यता त्योभन्दा अगाडि छोड्यौँ त्योभन्दा यताका सबै नेता नेतृत्व मात्र होइन प्रशासकदेखि लिएर अदालतका न्यायाधीशहरू सबैको छानबिन गरौँ त एकचोटि को कति पानीमा छ ती प्रश्न हुन्छ नि त छानबिन आँट गरौँ त होइन नयाँ आएका साथीहरू आँट गरौँ त होइन लु कानुन बनाऊ मैले त आफू कानुन मन्त्री हुँदा मैले कोसिस पनि गरेँ हो यद्य म सफल भइनँ म केही कारणले बाहिर निस्किनु पऱ्यो तर अब ल आँट गरौँ आँट गरेर तपाईँको चाहिँ कमिसन कानुन भनौँ नयाँ नयाँ उदायका शक्तिहरूलाई अथवा पार्टीहरूलाई तपाईँले राष्ट्रको लागि त्यो पुग्छ भन्नुभयो त्यो पुग्ला पनि राष्ट्रिय रूपमा हेर्दा तर यसले गर्दा मूलधारका पार्टीहरूको धरातल कमजोर भएन र अब हुनसक्छ किनभने मूलधारका राजनीतिक पार्टीको धरातल चाहिँ सधैँभरि बोलियोै भइरहनुपर्छ भन्ने के जरुरी छ काम गर्न सक्छ जनता जनताबिचमा खर उत्रिन्छ एजेन्डा दिनसक्छ नेतृत्व गर्न सक्छ ठिक छ धरातल बोलिय भएर बस्ला गर्न सकेन भने त धरातल त खुस्किन्छ त अहिलेको परिणाम त्यही होला यसो भएको हुनाले केही सङ्केतहरू देखा परेकै के हो केही सङ्केतहरू मूलधारका मतको मतको रेसियो आकलन हेर्दाखेरि मूलधारका राजनीतिक पार्टीहरूलाई जनताले अहिले पनि विश्वास गरेका छन् अहिले पनि विश्वास गरेका छन् अहिले पनि यिनै पार्टीको हातमा जिम्मा दिँदाखेरि केही गर्न सक्छ भन्ने नै जनताको विश्वास देखिन्छ त्यसैले अब आएका छन् केही साथीहरू आएका छन् अब मैले फेरि पनि जोड दिन्छु नेगेटिभबाट जम्मा गरेको जनमत होइन नेगेटिभ इस्युबाट नेगेटिभ विषयबाट जम्मा गरेको जनमतको जोड त्यो जोडलाई अब पोजिटिभमा कन्भर्ट गरेर त्यसलाई टिकाउन कति सक्नुहुन्छ किन त्यो त्यो त जटिल विषय हो तपाईँले जनमत त जुटाउनु सक्नुहुन्छ तपाईँले अहिले भर्खरै तपाईँले कसैलाई गाली गरेर ठुल्ठुलो स्वरमा गाली गऱ्यो भने पनि मान्छे जम्मा हुन्छन् तर कसैले ठुलो स्वरमा तपाईँ समर्थन गर्दै कुनै ठाउँमा वक्तव्य दिनुहोस् त कुनै चोकमा उभिएर तपाईँ वक्तव्य दिनुहोस् त तपाईँ सुन्ने दुईजन पनि हुँदैन कसैलाई समर्थन गरेर तपाईँ वक्तव्य दिँदै गर्नुहोस् तपाईँ स्पिच दिँदै गर्नुहोस् त सुन्ने मान्छे दुईजन पनि हुँदैन तर तपाईँ विरोध गरेर तपाईँ त्यो कुनै चोकमा उभिएर भाषण लाउनुहोस् त त्यो तुरुन्तै मान्छे हजारौँ मान्छे जुट दिन्छ त्यसैले त्यो कोणबाट जम्मा गरेको जनमतलाई तपाईँको अब पोजिटिभमा कन्भर्ट गरेर अनि टिकाउने कुरा नि फेरि टिकाउने कुरा यो निकै जटिल विषय हो त्यसो भएको कारणले उहाँहरू पनि राजनीतिको एउटा उसमा त प्रवेश गर्नुभएको छ हिजो त विरोध गर्दै हुनुहुन्थ्यो होइन तर अब त तपाईँ राजनीतिमा प्रवेश गरिसक्यो विरोध सुन्ने ठाउँमा विरोध सुन्ने ठाउँमा पुगिसक्नु भएको छ त्यसैले त्यसलाई पोजिटिभ कल्चरमा तपाईँको चाहिँ कन्भर्ट गर्न अब कसरी सक्नुहुन्छ अब यो सक्दै सक्दैन तपाईँहरूले भने त मैले भने होइन तर सक्नुहोस् शुभकामना हो किनभने नेगेटिभ कल्चरलाई तपाईँले पोजिटिभमा कन्भर्ट गर्नलाई जुन कोसिस गर्नु त्यसमा त धन्यवादै छ नि अब चाहिँ अब व्यक्तिगत रूपमा भनौँ न व्यक्तिगत रूपमा अब श्रीबहादुर तामाङले गर्ने विषय के के हुन हुनसक्छ अनि म त मतलब आम रूपमा जति राष्ट्रिय इस्युहरू छन् मुलुक त बन्छ भन्ने नै मलाई विश्वास छ ठिक छ म पार्लियामेन्टको रोस्टमबाट मैले धेरै कुराहरू राख्न सक्थेँ होला होइन त्यो ठाउँबाट म आज तपाईँको चाहिँ ठिक छ जनताको रोस्टममा छु तपाईँहरू मार्फत जनताको बिजमा उभिन्छु र इस्युहरू त यिनै छन् जुन इस्युहरू जीवित छन् म अहिले पनि देख्छु कि नेपाली जनतालाई हामी तपाईँको चाहिँ ऊर्जाको यस्तो राम्रो विकास गर्न सकिन्छ कि नेपाली जनतालाई घरयासी प्रयोजनको बिजुली हामी नि शुल्क दिन सक्छौँ मेरो दाबी हो फेरि पनि सकिन्छ र यसको लागि म पार्लियामेन्टमा गएर त्यो नीतिको लागि लड्थेँ भने अब त्यो नीति बनाऊ भनेर तलबाट भन्ने ठाउँमा हुन्छ अब फरक त यति मात्र हो हिजो पार्लियामेन्टको रोस्टमबाट गर्न सक्ने थिएँ जितेर आएको थिएँ भने म त्यो रोस्टम होइन म जनताको रोस्टम प्रयोग गर्छु अब म अहिले पनि दाबी गर्छु कि हामीले स्वास्थ्य बिमालाई राम्रोसँग नयाँ ढङ्गले तपाईँको चाहिँ त्यसलाई चाहिँ पुनर्संरचना गऱ्यौँ भने हामी युनिभर्सल कभरेजमा जान सक्छौँ शत प्रतिशत कभरेजमा जान सक्छौँ स्वास्थ्य मन्त्री उन्नाइस दिन मात्रै भएको हो त्यति बेला गरेको रिसर्च अध्ययनकोले म प्रष्ट देख्छु कि हामी नेपाली जनताको उपचार बिमाको माध्यमद्वारा शत प्रतिशत अहिले जस्तो तपाईँको चाहिँ पैँतिस सय तिरे पछाडि एक लाखको बिमा होइन शत प्रतिशत बिमा कुनै त पै परिण वार्षिक उसले चाहिँ बिमाको लागि सर्टेन रकम इन्ट्रोड्युस गर्नु पर्ला उसको शत प्रतिशतको उपचार अहिले पनि गर्न सकिन्छ अहिले पनि म दाबी गर्छु गर ठिक छ साथीहरूले एकदम अरबमा गएका विदेशमा गएका खाडीमा काम गर्न गएका युवाहरूलाई पर्छ रोजगारी दिनुपर्छ नारा त राम्रै दिनुभएको छ केमा रोजगारी दिनुहुन्छ केमा म भन्छु गाजामा प्रष्ट छ नि कुरा उहाँहरूले केमा दिनुहुन्छ दिन सक्छौँ हामी फर्काउँछौँ हामी काम गर्छौँ नारा लाउनु भयो मत बटुल्नु भयो तर उहाँहरूले केमा दिनुहुन्छ अहिले पनि प्रश्न छ तर म भन्छु गाँजामा लिन सकिन्छ किनभने गाँजालाई लिगलाइज गर्न साथ तपाईँको चाहिँ त्यसको खेतीलाई लिगलाइज गरौँ त्यसको खेतीलाई लिगलाइज गर्न साथ हामी कृषिमा आत्मनिर्भर बन्छौँ आज खरबुङको चाहिँ तपाईँको खाद्यान्न हामी विदेशबाट आयात गरेर खाइरहेका छौँ तर हामीले गाजालाई लिगलाइज गर्न साथ त्यसको त्यो क्यास क्रप हो त्यसबाट चाहिँ वार्षिक चाहिँ पन्ध्र बिस लाख रुपियाँ कमाउन सक्ने घरमै बसेर आफ्नो खेतबारीमै चाहिँ गाँजा लगाएर पन्ध्र बिस लाख कमाउन सक्ने भएपछि ऊ त्यहीँ बस्छ त्यहाँपछि अरू बाँकी जमिनमा उसले खेती उत्पादन गर्छ कृषि उत्पादन गर्छ र त्यो कृषि उत्पादनले के गर्छ भन्दाखेरि आज विदेशबाट हामी चाहिँ करिब करिब चार खरब बराबरको चाहिँ खाद्यान्न किनेर खाइरहेका छौँ होइन त्यसलाई विस्थापन गर्न सक्यौँ भने हामी हामी त आत्मनिर्भर बन्छौँ अब तपाईँको अभियान त्यता हुन्छ यो त तपाईँको चाहिँ किनभने यो आवधिक निर्वाचन पाँच वर्ष भनेको फुसमै गइहाल्ने होइन गइ नै हाल्ने त्यसैले जनताको बिचमा यो एडोमोक्रेसी भोगेरै लाग्छु र पार्टीका कमी कमिटीहरूमा पार्टीका चाहिँ कार्यक्रमहरूमा पार्टीका गतिविधिहरूमा निरन्तर लागि नै रहन्छु र तपाईँहरू मार्फत जनताको बिचमा निरन्तर तपाईँको चाहिँ नेपाल राष्ट्रको समृद्धिको एजेन्डा बोकि नै राख्छु र रा अहिले पनि तपाईँको चाहिँ त्यो जो जुन बिजुलीको मैले अघि नै भनेँ कि हामी बिजुली निशुल्क गर्न साथ भात पकाएर चाहिँ तपाईँ बिजुलीबाट भात पकाएर दिने कुरा तपाईँले निशुल्क गरिदिनुहोस् एक खरब बराबरको ग्यास विस्थापन हुन्छ होइन तपाईँले चाहिँ अनि बिजुलीबाटै चल्ने चाहिँ गाडीहरूको इन्ट्रोड्युस गर्न साथ अर्को दुई खरब बराबरको डिजेल र तपाईँको पे, चाहिँ पे, पेट्रोल चाहिँ विस्थापन हुन्छ यो इस्यु छन् पुन त पाँच पाँच खरबको पाँच खरबको चाहिँ ऋण बोकेर अहिलेको बजेट बनाएर निर्वाचन गरेका छौँ हामीले ऋण बोकेर निर्वाचन गरेका छौँ निर्वाचन पनि आज साथीहरू दिन जित्यौँ खुसीमा मान्नुहुन्थ्यो त्यो निर्वाचन गर्न पनि ऋणमा गरेका छौँ हामीले भने अहिले तपाईँको चाहिँ यो चाहिँ कस्तो आयो भने हिजो वर्षौँदेखिको ऋण र अहिले एक वर्षको ऋणको तुलना गर्दा प्रतिशतको हिसाबले सयौँ गुणा बढी भयो क्या अहिले त्यसैले यो चाहिँ यस्तो स्थिति छ त्यसैले मुलुकको अर्थतन्त्रको विकासमा मैले फेरि पनि जोड दिन्छु नेकपा एमाले मुलुकमा रोजगारी वृद्धि मुलुकको अर्थतन्त्रको विकास मुलुकको समृद्धि मुलुकको विकास यो कुराको एजेन्डामा नेकपा एमाले हर हमेसा जुनसुकै ठाउँमा पनि जुनसुकै ठाउँमा पनि साथ दिन तयार छ तर नेकपा एमालेलाई राजनीति रूपमा कर्नर पार्छु के गर्छु यसो गर्छु सिद्ध्याउँछु हटाउँछु भनेर लाग्छ भने नेकपा एमाले हर हमेसा विकल्पको रूपमा तयार छ हस् यहाँसम्म आइदिनु धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद